नमस्ते। आजको भिडियोमा हजुरहरूलाई स्वागत छ। आज चाहिँ म हजुरहरूलाई के सिकाउने छु भन्दाखेरि हाम्रो एपमा चाहिँ रो, कोलम र वेब विजिटको बारेमा कसरी राख्ने भनेर म सिकाउने छु। बेसिकली रो भनेको के बुझिन्छ भन्दाखेरि कुनै पनि प्रपर्टीलाई हामीले अब होरिजेन्टल रूपमा हाल्यो भने त्यसलाई रो भनिन्छ र अब कुनै पनि प्रपर्टीलाई अब हामीले भर्टिकली हाल्यो भने चाहिँ त्यसलाई कोलम भनिन्छ। अब रो र कोलममा चाहिँ बेसिकली दुईवटा मेन प्रपर्टी हुने भयो, जुन चाहिँ एउटा क्रस एक्सिस अलाइनमेन्ट र मेन एक्सिस अलाइनमेन्ट। अब रोमा कुरा गर्दाखेरि चाहिँ मेन एक्सिस अलाइनमेन्ट सधैँ होरिजेन्टलमा जाने भयो र क्रस एक्सिस अलाइनमेन्ट चाहिँ भर्टिकलमा जाने भयो। कोलमको कुरा गर्दाखेरि चाहिँ मेन एक्सिस अलाइनमेन्ट चाहिँ भर्टिकली हुने भयो र क्रस एक्सिस अलाइनमेन्ट चाहिँ होरिजेन्टली भयो, जो चाहिँ कोलम विजिटमा। र अब आउनुहोस्, अब हामी कसरी रो र कोलम विजिट युज गर्न सकिन्छ। तपाईँले चाहिँ यहाँ मेरो मोबाइलको लाइभ रिभ्यू देख्नु भएको छ र यो चाहिँ मैले एउटा फ्लटरिटीको एउटा कम्प्लिट एप हो, जुन चाहिँ मैले यहाँ आउटपुटमा हजुरहरूलाई त्यसको डेमो पनि देखाइसकेको छु। र म चाहिँ अब कोड गर्न थाल्छु र पहिला सुरु चाहिँ म के गर्छु भन्दाखेरि यो सबै कोडलाई चाहिँ म कट गर्छु, Ctrl+A र म कट गरिदिन्छु र त्यसपछि म इम्पोर्ट गर्न थाल्छु material.imp इम्पोर्ट गर्नुपर्ने हुन्छ सुरुमा। यो चाहिँ एउटा फ्लटरिटीको एउटा भयो प्याकेज र त्यसपछि म भोइड मेन फङ्सन बनाउनु पर्ने हुन्छ हजुरहरूले। भोइड मेन फङ्सन जुन चाहिँ यो अरू प्रोग्रामिङ भन्दा सेमै हो। अरू प्रोग्रामिङमा पनि हामीले भोइड मेन फङ्सन बनाउनु पर्ने हुन्छ र यसमा पनि हामीले भोइड मेन फङ्सन बनाउनु पर्ने हुन्छ। र त्यसपछि म के गर्छु भन्दाखेरि रन एप भनेर एउटा फ्लटरिटीको फङ्सन हो, जुन चाहिँ हाम्रो एपमा रन गर भनेर भनेको हुन्छ र म यसमा लास्टमा सेमिकोलन दिन चाहन्छु र रन एपभित्र आर्गुमेन्ट चाहिँ म माई एप भनेर पास गर्नुपर्ने हुन्छ। र त्यसपछि म के गर्छु भन्दाखेरि म तल आउँछु र म यहाँ स्टेटलेस विजिट बनाउँछु। मैले जब STLS टाइप गरेपछि अहिले बाई डिफल्ट यहाँ हजुरहरूलाई अप्सन देखाएको हुन्छ र म यो सुरुको अप्सनलाई जब गर्छु यसले स्टेटलेसको प्याटर्नमा देखाइदिने भयो र म इन्टर गर्नेछु र मैले माथि फङ्सनमा आर्गुमेन्ट पास गरेको यहाँ क्लास कल गर्नुपर्ने हुन्छ हजुरहरूले माई एप भनेर। र त्यसपछि म यो कन्टेनरलाई रिमुभ गरेर मेटेरियल डाट राख्न चाहन्छु, मेटेरियल एप भनेर। र मेटेरियल एपभित्र चाहिँ म के राख्छु भन्दाखेरि होम भन्ने प्रोपर्टी यसले लिने भयो। होममा चाहिँ माई होम भन्ने फङ्सन क्रिएट गर्छु र अर्को चाहिँ म के गर्छु भन्दाखेरि यो डिबग मोड हटाउनको लागि हजुरहरूले के गर्नुपर्छ भन्दाखेरि डिबग सो चेक मोड ब्यानरलाई चाहिँ फल्स राख्नुपर्छ। र त्यसपछि म के गर्छु भन्दाखेरि फेरि अर्को क्लास बनाउँछु जुन चाहिँ स्टेटलेस विजिट र स्टेटलेस विजिटमा म फेरि त्यो माथि फङ्सन बनाएको पास गर्नुपर्ने हुन्छ हजुरहरूले। र त्यसपछि यो कन्टेनरकोलाई फेरि रिमुभ गरेर म फेरि अर्को विजिट पास गर्न चाहन्छु जुन चाहिँ स्काफोल्ड विजिट भयो। स्काफोल्ड विजिटभित्र म के पास गर्छु भन्दाखेरि एप बार भन्ने यसले प्रोपर्टी लिने भयो। एप बारभित्र यसले एप बार भन्ने विजिट लिने भयो र एप बारले बेसिकली टाइटल नर्मली टाइटल लिने भयो र टाइटलमा चाहिँ टेक्स्ट भन्ने विजिट पास गर्नुपर्ने हुन्छ हजुरहरूले। टेक्स्टमा चाहिँ म के राख्छु भन्दाखेरि रो एन्ड कोलम भनेर राख्न चाहन्छु र अहिलेको लागि सेभ गरौँ, कस्तो चेन्ज आउँछ सेभ र रिस्टार्ट गरौँ र हाम्रो एपमा कस्तो चेन्ज आउँछ हेरौँ।
यहाँ केही न केही चेन्ज आउँछ होला, हजुरहरूले देख्नुहुनेछ। केही न केही चेन्ज आउँछ, नआत्तिनु होला। म सेन्टर टाइटल इक्वल्स टु ट्रु पनि राख्न चाहन्छु, किन भन्दाखेरि मैले यो टेक्स्ट लेखेको यो एप बारको बिचमा आओस् भनेर म लेख्न चाहन्छु। र म फेरि रिस्टार्ट गर्न चाहन्छु र मेरो यो रो र कोलम अब यो एप बारको बिचमा आउनेछ र हजुरहरूले पनि देख्न सक्नुहुनेछ। बिचमा देखेँ नि। अब म के गर्छु भन्दाखेरि अब हजुरहरूलाई मैले पहिला पनि भनिसकेको छु, स्काफोल्डले मेनली दुईवटा प्रपर्टी लिने भयो, एउटा यो माथिको एप बार र यो बाँकी भएको तलको कन्टेन्ट छ नि, यो चाहिँ बडीले लिने भयो, बडी भन्ने प्रपर्टीले। र त्यसको लागि म के गर्न चाहन्छु भन्दाखेरि यो एप बार तल म फेरि एउटा बडी भन्ने प्रपर्टी बनाउन चाहन्छु। बडीमा चाहिँ म अहिले के राख्छु भन्दाखेरि सुरुमा म रो विजिटको बारेमा कुरा गर्न चाहन्छु। र रोमा अब हामीले के गर्न मिल्छ, अब हेरौँ के प्रपर्टी छ। त्यसको लागि म के गर्न चाहन्छु भन्दाखेरि यो रोलाई म होभर गर्न चाहन्छु र यहाँ माथि हेरौँ रोले के प्रपर्टी लिने मिल्छ। एउटा मेन एक्सिस अलाइनमेन्ट जुन चाहिँ मैले अघि नै कुरा गरिसक्यो, त्यो भनेको रोको लागि होरिजेन्टल जाने भयो। मेन एक्सिस साइज लिने भयो। क्रस एक्सिस अलाइनमेन्ट, यो क्रस एक्सिस अलाइनमेन्ट चाहिँ भर्टिकली जाने भयो रोमा। र अर्को के छ, टेक्स्ट डिरेक्सन पनि छ, भर्टिकल डिरेक्सन पनि छ र मेनली फर्स्टमा युज हुने रोमा प्रपर्टी भनेको यो लास्टको लिस्ट विजिट चिल्ड्रेन। र अब त्यो कसरी राख्ने भन्दाखेरि म सिकाउने छु। पहिला चाहिँ चिल्ड्रेन विजिट राख्नेछु। यसले चाहिँ के गर्छ भन्दाखेरि यो चिल्ड्रेन विजिटले के गर्छ भन्दाखेरि यसले लिस्ट अफ चिल्ड्रेन लिने भयो। यहाँभित्र लिस्टको भित्र चाहिँ यसले सब चाइल्ड लिने भयो, सब चाइल्ड विजिट भनेर लिने भयो, सब चाइल्ड विजिट भनेर लिने भयो। अब यसमा म के गर्न चाहन्छु भन्दाखेरि एक्स भन्ने विजिट पास गर्न चाहन्छु। एक्समा चाहिँ हेलो सागर र सेभ गरौँ कस्तो चेन्ज आउँछ हाम्रो एपमा। आयो नि हेलो सागर। र म फेरि यसलाई टेक्स्टलाई म फेरि कपी गर्छु 2-3 चोटि, 2-3 टाइम्स जति म फेरि यसलाई कपी गर्छु र हेरौँ कस्तो चेन्ज आउँछ हाम्रो एपमा। रिस्टार्ट। अब यो होरिजेन्टल रूपमा बस्ने भयो, हेलो सागर भनेको होरिजेन्टलमा बस्ने भयो। आयो नि। अब म त्यसपछि अब म फेरि एउटा थप्छु नि। अब जब म एउटा टेक्स्ट भन्ने थप्छु यसले अब यसले एरर देखाउँछ। हाम्रो एपमा यसले एरर देखाउँछ। अब यहाँ एरर देखायो नि हजुरहरूले, किन भन्दाखेरि हाम्रो यो एपमा अटेन। र यो एपमा अब जबरजस्ती अटाउनको लागि म के गर्न चाहन्छु भन्दाखेरि यो टेक्स्टलाई चाहिँ म एक्सपान्ड भन्ने विजिट राख्न चाहन्छु। एक्सपान्डेड। र फेरि म रिस्टार्ट गर्नेछु। अब यो नअति यहाँ अट्नेछ यो हेलो सागर भनेर। आयो नि। र यो त यसरी त राम्रो देखिँदैन नि। अब त्यसको लागि म के गर्न चाहन्छु भन्दाखेरि म फेरि यसलाई कट गर्छु। त्यसको लागि म के गर्छु भन्दाखेरि यो रोलाई ऱ्याप गरिदिने अर्को विजिटमा। W
के भएको WRAP वेब भन्ने विजिटले म गरिदिन्छु पास। सरी अब मैले यहाँ रोको ठाउँमा वेब राखिदियो भने यो अब नअटेको कुरा यो हेलो सागर हैन, अब यहाँ तल आउँछ। र हेरौँ अब फेरि रिस्टार्ट गरौँ। अब यो चाहिँ अब यसको तल आउँछ। वेबको मेन इम्पोर्टेन्ट नै यो अब यो तल आउने हो, नअटेको कुरा यहाँ तल आउने हो। र त्यसपछि म के गर्न चाहन्छु भन्दाखेरि म वेबको ठाउँमा फेरि म रो राख्न चाहन्छु। यो अहिलेको लागि 3टा टेक्स्ट राख्न चाहन्छु र फेरि रिस्टार्ट गरौँ। र मलाई यो टेक्स्ट चाहिँ अब सेन्टरमा राख्नु पर्यो। अब सेन्टरमा राख्नको लागि म के युज गर्छु भन्दाखेरि मेन एक्सिस अलाइनमेन्टमा डट सेन्टर राख्नेछु। अब यो बाइ डिफल्ट अब यो सेन्टरमा आउनेछ, यहाँ अटो स्टार्ट हुनेछ। अब मलाई यो चाहिँ यहाँ सेन्टरमा राख्नु पर्यो अब त्यसको लागि के गर्ने भन्दाखेरि यो रोलाई नयाँ विजिट बनाइदिने। सेन्टर भनेर राखिदिने। अब यो सेन्टरमा भएर जान्छ होला, यहाँ बिचमा भयो, आयो नि यहाँ बिचमा। अब म यो स्टाइलिङ गर्छु यसलाई। अब स्टाइल टेक्स्ट स्टाइल फन्ट साइज दिन चाहन्छु। पहिला म 15 दिन चाहन्छु र रिस्टार्ट गरौँ कस्तो चेन्ज आउँछ। अलि ठुलै दिउँ न, 35 भनेर। आयो नि हेलो सागर भनेर। त्यसपछि म के गर्न चाहन्छु भन्दाखेरि यो टेक्स्टलाई रिमुभ गरेर अहिलेको लागि म 25 राख्छु। आइकन राख्छु। अब म आइकन विजिट राख्छु। आइकन डट एड राख्न चाहन्छु। र अर्को चाहिँ म के गर्न चाहन्छु भन्दाखेरि कन्टेनर पनि राख्न चाहन्छु म। कन्टेनरले चाहिँ के गर्छ भन्दाखेरि हाइटर भित्रिने भयो यसले 30.0 वेट पनि 30 नै राखौँ न, 30.0 र यसले कलर पनि राखौँ न, कलर्स डट रेड। र हेरौँ कस्तो चेन्ज आउँछ हाम्रो एपमा। आयो नि, मैले आइकन यो राखेँ प्लस र यो कन्टेनर पनि राखेँ नि। र म अब के गर्न चाहन्छु भन्दाखेरि अब अर्को प्रपर्टी के युज गर्न मिल्छ भन्दाखेरि क्रस एक्सिस अलाइनमेन्ट पनि युज गर्न मिल्छ रोमा। क्रस सेन्टर राखौँ न, दुवै सेन्टर राख्दाखेरि कस्तो देखिन्छ, कस्तो चेन्ज आउँछ। चेन्ज आएन नि। अब म यसलाई स्टार राख्न चाहन्छु, स्टार्ट। अब कस्तो चेन्ज आउँछ हेरौँ, किनकि चेन्ज आउँछ होला। अब
यसलाई कमेन्ट आउट गरिदिउँ न। अब चेन्ज आउँछ होला। आयो नि स्टार्ट भनेर। र म अर्को पनि युज गर्न सक्छु स्टार्टको ठाउँमा स्पेस बिट्विन स्ट्रेच पनि राख्न चाहन्छु। स्ट्रेचले चाहिँ के गर्छ भन्दाखेरि हेरौँ कस्तो चेन्ज आउँछ। स्ट्रेचले त यस्तो बनाइदियो। यो भएन। स्ट्रेचले त अब भर्टिकलमा बनाइदिने भयो नि त। स्ट्रेचले भर्टिकल्ली रूपमा हुने भयो नि त रोमा, किनभने मैले क्रस एक्सिस अलाइनमेन्ट राखेको छु नि त। र अर्को के गरौँ भन्दाखेरि अर्को के छ, इनमा राखौँ न, कस्तो आउँछ इनमा। केही न केही चेन्ज आउँछ होला। क्रस एक्सिस अलाइनमेन्ट डट इन राख्यो भने केही चेन्ज आएन। यसलाई कमेन्ट आउट गरिदिउँ र मेन एक्सिस अलाइनमेन्टमा हेरौँ फेरि के युज गर्न मिल्छ। स्पेस बिट्विन राखौँ न, इक्वली स्पेसमा डिभाइड भएर जानेछ मेरो विचारमा। इक्वली स्पेसमा डिभाइड भयो नि त स्पेस बिट्विनले। र अर्को के राख्दा हुन्छ भन्दाखेरि स्पेस इभेन्टली राखौँ न, के चेन्ज आउँछ हाम्रो एपमा। अलि बिचमा आयो नि ग्यापमा। त्यसपछि तपाईँहरूले अब रोमा के प्रोपर्टी युज गर्नु मिल्छ यहाँ तपाईँले देख्नु भएको छ। यो जुनसुकै प्रोपर्टी युज गरे पनि हुन्छ रोमा। त्यसपछि अब म कोलमको बारेमा के भन्ने छु, कोलम कसरी युज गरिन्छ र त्यसको प्रोपर्टीहरू के युज गर्नु मिल्छ भनेर म सिकाउने छु। त्यसको लागि म फेरि यो रो क्यान्सल गरिदिन्छु र म फेरि म चाइल्ड भनेर लेख्नेछु। यहाँ कोलम भनेपछि पास गर्नुपर्ने हुन्छ हजुरहरूले। अब कोलममा त लिस्ट अफ चिल्ड्रेन हुने भयो नि त। र पहिला म के बनाउँछु भन्दाखेरि कन्टेनर राख्न चाहन्छु। कन्टेनरको हाइट 100 र विड्थ पनि 100 दिउँ र कलर प्रोपर्टी दिउँ रेड दिन चाहन्छु र रिस्टार्ट गरौँ कस्तो चेन्ज आउँछ हाम्रो एपमा। आयो नि, तपाईँहरूले देख्नुभयो नि। र किन बिचमा आयो भन्दाखेरि मैले यो सेन्टरमा राखेको हुनाले यो बिचमा आयो। र त्यसपछि म के गर्न चाहन्छु भन्दाखेरि फेरि कन्टेनरलाई नै कपी गर्नेछु 2-3 वटा। र कलरहरू म चेन्ज गर्छु, ग्रिन राख्न चाहन्छु। ब्लू राख्न चाहन्छु, ओरेन्ज राख्न चाहन्छु। ल हेरौँ कस्तो चेन्ज आउँछ हाम्रो एपमा कन्टेनर राखेपछि। अब स्ट्रेटली आउने भयो भर्टिकल्ली आयो नि। र अब यसलाई के गरौँ भन्दाखेरि क्रस एक्सिस अलाइनमेन्ट युज गरौँ यसमा। त्यसको लागि के गरौँ भन्दाखेरि क्रस एक्सिस अलाइनमेन्ट स्ट्रेच राखौँ न, कस्तो चेन्ज आउँछ हाम्रो एपमा। आयो नि। स्ट्रेच भनेको
यसले पुरै विथ लिने भयो नि त। स्टोरेजको मेन काम भनेको हाम्रो एपमा चाहिँ पुरै विथ लिने भयो। त्यसपछि म के गर्न चाहन्छु भन्दाखेरि स्टोरेज राखौँ। मेन एक्सिस अलाइनमेन्ट आउन मेन एक्सिस अलाइनमेन्टमा चाहिँ स्पेस बिटिन राखौँ। कस्तो आउँछ हाम्रो एपमा ठ्याक्क स्पेसली डिभाइड भएको छ नि त। स्पेसली तपाईँले हेर्नु सक्नु भएको छ नि मेरो एपमा। र स्पेस बिटिन पछि म के राख्छु भन्दाखेरि अर्को राख्छु, स्पेस अराउन्ड राख्छु। कस्तो आउँछ हाम्रो एपमा। यो स्टोरेजको काम भनेको पुरै विथ लिदिने भयो। अलि आयो नि, स्पेसमा आयो नि त, ठ्याक्क इक्वल्ली डिभाइड भयो नि। यो यहाँ तल र यहाँ ठ्याक्क इक्वल्ली डिभाइड हुने भयो। अरू यो बाँकी ठाउँमा चाहिँ इक्वल्ली डिभाइड हुने भयो। स्पेस एराउन्ड अब अर्को के राख्न मिल्छ हेरौँ। र मैले इनमा राख्यो भने चाहिँ इनबाट सुरु हुँदै जान्छ। र त्यसपछि म स्टोरेजलाई हटाएर फेरि रिस्टार्ट गरौँ। कस्तो चेन्ज आउँछ हाम्रो एपमा। आयो नि यस्तो। अहिलेको लागि यो प्रपर्टी युज नगरौँ, अनकमेन्ट गर्छौँ। यो सेन्टर भनेर पनि म युज गर्दिनँ अहिले। कोलम नै राख्छु म यहाँ। हेरौँ अब हाम्रो एपमा कस्तो चेन्ज आउँछ। अब यहाँदेखि सुरु हुन्छ हाम्रो यो कन्टेनर। अब भयो नि, आयो नि। अब म फेरि अर्कै प्रपर्टी युज गर्न चाहन्छु मेन एक्सिसमा। र हेरौँ कस्तो चेन्ज आउँछ हाम्रो एपमा। अब यो लास्ट यहाँदेखि सुरु भएर जान्छ होला माथिसम्म। यहाँदेखि स्टार्टिङ हुन्छ अब। आई होप अब हजुरहरूले रो र कन्टेनर कसरी युज गर्ने र त्यसको प्रपर्टीहरू के छ भनेर अलरेडी बुझिसकेको हुनुपर्ने छ। बेसिकली अब रो र कलममा चाहिँ मेनली हामी क्रस एक्सिस अलाइनमेन्ट र पेन एक्सिस अलाइनमेन्ट युज हुने भयो। मेनली त्यसमै फोकस हुने भयो। र रो र कलम बेसिकली हाम्रो मोबाइलको लेआउट विजिटमा काम गर्ने हेल्प गर्ने भयो, यसले काम गर्ने भयो। र आई होप अब हजुरहरूले यदि केही प्रब्लम आएमा तल तपाईँले कमेन्ट बक्समा कमेन्ट पनि गर्नु सक्नुहुनेछ र म त्यसको रिप्लाई पनि गर्न चाहन्छु। र आजलाई चाहिँ यति। र धन्यवाद।